नमस्कार। आजको यो छोटो भिडियोमा म विशेष गरी परियोजना कार्य यानि प्रोजेक्ट वर्कको बारेमा छोटो चर्चा गर्न गइराखेको छु। विविध प्रकृतिका प्रोजेक्ट वर्कहरू अहिलेको वर्तमान विद्यालय शिक्षा पाठ्यक्रमले प्रोजेक्ट वर्क मार्फत, प्र्याक्टिकल वर्क मार्फत विद्यार्थीहरूका विविध पक्षका सिपहरू प्रवर्धन गर्ने अ, कार्यका लागि प्रोत्साहन गरेको छ। र सोही अनुसार विविध प्रकृतिका परियोजना कार्यहरू पाठ्यक्रममा पनि नमुनाका रूपमा दिएका छन्। पाठ्यपुस्तकमा पनि केही प्रोजेक्ट वर्कहरू दिने प्रयास गरिएको छ। र आजको यस भिडियोमा विशेष गरी म अलिक फरक प्रकृतिको प्रोजेक्ट वर्क यानि परियोजना कार्यको बारेमा चर्चा गर्न खोजिराखेको छु। र परियोजना कार्य विविध प्रकृतिका हुन्छन्। करिकुलमको विशेषताको आधारमा परियोजना कार्य पनि विविध प्रकृतिका हुने हुनाले विविध प्रकृतिका परियोजना कार्यको छलफल गर्ने क्रममा आज विशेष गरी इन्टरडिसिप्लिनरी, अन्तर्विषयक र ट्रान्सडिसिप्लिनरी विषयको सीमाभन्दा अझ पर गएर डिजाइन गरिने परियोजना कार्यको बारेमा म छोटो चर्चा गर्न गइराखेको छु। यसै क्रममा दिगो विद्यालय बगैँचा निर्माण परियोजना यो सन्दर्भमा आज मैले यो भिडियो मार्फत यहाँहरूको बिचमा चर्चा गर्ने जमर्को गरिराखेको छु। अ, विशेष गरी यो दिगो विद्यालय बगैँचा निर्माण परियोजना एउटा अत्यन्त महत्त्वपूर्ण परियोजनाको रूपमा लिन सकिन्छ। अहिले नेपाल सरकार शिक्षा मन्त्रालयले पनि विद्यालयमा एउटा अध्ययनका लागि उपयोगी हुने बगैँचा निर्माण गर्नुपर्छ भन्ने नीति पनि अङ्गीकार गरिराखेको अवस्थामा विद्यालयले यसलाई एउटा परियोजनाकै रूपमा विकास गरेर अगाडि लैजान सक्ने अहिलेको अवस्था छ। त्यसैले यस सन्दर्भमा म थोरै अ, कसरी यो दिगो विद्यालय अ, उम्, बगैँचा निर्माण परियोजनालाई अघि बढाउन सकिन्छ, करिकुलमका विभिन्न ढाँचाहरूमध्ये कुन ढाँचाबाट अगाडि जान सकिन्छ भन्ने सन्दर्भमा पनि प्रसङ्ग उठाउने प्रयत्न गर्छु। पक्कै पनि बालबालिकाहरूलाई विविध किसिमका क्रियाकलापमा सहभागी गराउँदा र बालबालिकाहरूलाई विशेष गरी माटोसँग खेल्न पाउने वातावरण सिर्जना गर्दा बालबालिकाहरूले प्रशस्त सिक्न पाउने अवसरहरू प्राप्त गर्ने हुन्छन्। पछिल्लो दिनमा अर्थ पेडागोजी पनि भन्ने गरिएको छ। बालबालिकाहरूलाई हरियालीसँग, बालबालिकाहरूलाई माटोसँग, बालबालिकाहरूलाई प्रकृतिसँग, बालबालिकाहरूलाई पानीसँग, हावासँग नजिक राखेर सिक्न दिनुपर्छ भन्ने अवधारणा स्वरूप यो बगैँचा निर्माण परियोजनाले ठुलो अर्थ राख्छ। त्यसैले यस सन्दर्भमा थप चर्चा गर्नुभन्दा अगाडि यो विशेष विविध प्रकृतिका हामीसँग पाठ्यक्रमहरू छन्, पाठ्यक्रमका विभिन्न ढाँचाहरू छन्। ती ढाँचाहरूमा हामीले विविध खालका परियोजना कार्यहरू निर्माण गर्न सक्छौँ। त्यस अन्तर्गत रहेर विद्यालयको बगैँचा निर्माण पनि पाठ्यक्रमको कुनै ढाँचासँग नजिक रहेर हामी त्यो प्रोजेक्ट डिजाइन गर्न सक्ने हुन्छौँ। सबैभन्दा पहिले हामीले पाठ्यक्रमका विभिन्न पक्षहरूलाई विश्लेषण गर्दा यो सेपरेट सब्जेक्ट करिकुलम भिन्न विषय पाठ्यक्रम भनेर भन्ने गर्छौँ। यो भिन्न विषय पाठ्यक्रममा जुन हामीले हरेक विषयहरूलाई फरक-फरक रूपमा लिन्छौँ। हरेक विषय एक विषयको अर्को विषयसँग अन्तर्सम्बन्ध नभएका जुन पाठ्यक्रमको ढाँचा हुन्छ, जसलाई हामी भिन्न विषय पाठ्यक्रम भन्छौँ। यसमा कुनै परियोजना कार्य निर्माण गर्नुपर्यो भने विषयगत परियोजना कार्यहरू हुन्छ, जहाँ आफ्नो विषयमा छुट्टै प्रोजेक्ट वर्कहरू बनाएर दिने गरिन्छ। विज्ञानका वा गणितका वा सामाजिक अध्ययनका वा नेपालीका वा अङ्ग्रेजीका वा अन्य विषयका परियोजना कार्यहरू छुट्टा-छुट्टै बनाएर दिने गरिन्छ। भने अहिले हाम्रो चलन-चल्तीमा रहेको पाठ्यक्रम मल्टी सब्जेक्ट इन्टर्याक्ट भएको मल्टी सब्जेक्ट
अर्थात् बहुविषयक पाठ्यक्रम भन्छौँ, मल्टिडिसिप्लिनरी, जसमा चाहिँ एउटा विषयसँग अर्को विषयको सम्बन्ध रहेको हुन्छ। इन्टरेक्सन भन्दा पनि कनेक्सन रहेको हुन्छ। उदाहरणका लागि अहिले कक्षा 1, 2 र 3 मा एकीकृत पाठ्यक्रमको ढाँचामा कार्यान्वयन भइराखेको छ, जसमा थीमेटिक करिकुलमहरू चलिराखेका छन्। विभिन्न विषयहरूमा थिमहरूलाई मिल्ने गरी पाठ्यक्रम निर्माण गरिएका छन्, जसमा मल्टिडिसिप्लिनरी यो करिकुलम भन्छौँ। यसमा पनि विभिन्न प्रकृतिका प्रोजेक्टहरू निर्माण गर्न सकिन्छ, जसमा एउटा निश्चित प्रोजेक्टको थिमभित्र विभिन्न विषयहरूको कनेक्सन गर्न सकिने अवस्था हुन्छ। यस खालका अ, परियोजना कार्यका उदाहरणहरू हामीले पाठ्यक्रममा र पाठ्यपुस्तकहरूमा विभिन्न विषय क्षेत्रमा प्राप्त गर्न सक्छौँ। भने तेस्रो प्रकृतिका जुन क्रम इन्टरडिसिप्लिनरी भन्छौँ, अन्तर्विषयक पाठ्यक्रम, जहाँ हामीले विशेष गरी कक्षा 1, 2, 3 कै प्रसङ्ग उठाउँदा हाम्रो सेरोफेरो यो विषयक पाठ्यक्रमको रूपमा रहेको छ, जहाँ धेरै विषयहरूलाई इन्टिग्रेसन गरिएको छ। धेरै विषयहरूलाई एकै ठाउँमा मिलाउने काम गरिएको छ। अर्थात् विषयवस्तुहरूलाई अन्तर्घुलन गरिएको छ। नुन, चिनी, पानीको रूपमा विषयवस्तुहरू पस्कने काम भएको छ। त्यस्तो प्रकृतिको पाठ्यक्रममा हामीले प्रोजेक्ट वर्कहरू बनाइरहँदा विषयवस्तुहरूको अन्तर्घुलनलाई आधार बनाएर विभिन्न विषयवस्तुका विषयवस्तुका प्रसङ्गहरूलाई आउने गरी परियोजना कार्य निर्माण गर्नुपर्ने हुन्छ भने त्यसभन्दा पनि माथि हामी ट्रान्सडिसिप्लिनरी भन्छौँ। विषयको सीमाभन्दा निकै पर रहेर विविध प्रकृतिका समस्याहरू, जुन समस्याहरू समाजमा देखा परिराखेका छन्, जुन कुनै विषयसँग स्पष्ट सम्बन्ध भन्दा पनि होलिस्टिक रूपमा साझा समस्याका रूपमा रहेका विविध समस्याहरू हल गर्नका लागि विविध परियोजना कार्यहरू निर्माण गरिन्छ, जसलाई ट्रान्सडिसिप्लिनरी प्रोजेक्ट भनेर भन्ने गर्छौँ। अ, विषयगत सीमाभन्दा निकै पर पुगेर हामीले प्रोजेक्ट वर्कहरू डिजाइन गर्न सक्छौँ। त्यसैले डिसिप्लिनरी, मल्टिडिसिप्लिनरी, इन्टरडिसिप्लिनरी, ट्रान्सडिसिप्लिनरी विविध प्रकृतिका परियोजनाहरू हुन्छन्। आज मैले प्रस्ताव गरिराखेको परियोजना विशेष गरी इन्टरडिसिप्लिनरी र ट्रान्सडिसिप्लिनरी यो ढाँचाभित्र रहेको छ। त्यसमा संक्षिप्त चर्चा म बिस्तारै अगाडि बढ्ने क्रममा छु। यसरी हामीले परियोजना कार्यको कुरा गरिरहँदा करिकुलमलाई विशेष करिकुलमको ढाँचालाई, डिजाइनलाई विशेष बुझ्नुपर्ने अहिलेको आवश्यकता हो। भर्खरै मैले अघिल्लो प्रस्तुतिमा 4 प्रकृतिका, 4 ढाँचाका पाठ्यक्रमहरू हुन्छन् भन्ने प्रसङ्ग उठाएँ। जुन भिन्न विषय पाठ्यक्रम डिसिप्लिनरी भयो, मल्टिडिसिप्लिनरी फरक-फरक विषय जसमा कनेक्सन हुन्छ, इन्टरडिसिप्लिनरी जसमा हामीले 2 विषयको बिचमा एउटा विषयभित्र धेरै विषयहरूलाई समावेश गरिएका पाठ्यक्रमहरू भनेर पनि बुझ्न सक्छौँ भने ट्रान्समा हामीले विषयको जुन क्षेत्र निश्चित विषयको क्षेत्रभन्दा अझ पर गएर मुख्य समस्यालाई समावेश गर्ने गरी पाठ्यक्रमहरू डिजाइन गरिएका हुन्छन्। यस आधारमा सिकारुहरूलाई प्रोजेक्ट वर्कहरू प्रदान गर्न सकिन्छ। यसरी मल्टिडिसिप्लिनरी, इन्टरडिसिप्लिनरी, ट्रान्सडिसिप्लिनरी अवधारणालाई विचार पुर्याउँदै हामीले पाठ्यक्रममा दिएका विभिन्न परियोजना कार्यका अतिरिक्त थप कार्यहरू पनि निर्माण गर्न सक्नेछौँ र सिकारुहरूलाई त्यस प्रकृतिका पाठ्यक्रमहरू का जुन प्रोजेक्ट वर्कहरू मार्फत सिप विकास गर्ने कार्य गर्न सक्नेछौँ। र विशेष गरी मैले उठाउन खोजेको आजको यो ट्रान्सडिसिप्लिनरी एजेन्डा अझ बढी यो प्रोजेक्ट वर्कमा कसरी प्रयोग गर्न सकिन्छ, विषयको सीमाभन्दा पनि बाहिर रहेर कसरी परियोजना कार्यहरू डिजाइन गर्न सकिन्छ भन्ने सन्दर्भ आजको अझ बढी महत्त्वपूर्ण विषयवस्तु हो। र यो ट्रान्सडिसिप्लिनरी जुन ढाँचाको पाठ्यक्रमले विशेष गरी खोज्ने प्रसङ्ग भनेको धेरै जेलिएका विषयवस्तुहरू, कम्प्लेक्स सब्जेक्ट म्याटरहरू, जटिल विषयवस्तुहरूलाई हामीले बालबालिकाहरूले वा सिकारुले विभिन्न कामका माध्यमबाट, विभिन्न परियोजनाका माध्यमबाट कसरी समाधान गर्न सकिन्छ भन्ने प्रसङ्गहरू चाहिँ उठाउने गर्छौँ। त्यसैले आजको यो छलफलमा विषयगत सीमाभन्दा पनि पर
उच्च तहको एकीकरण भन्ने गर्छौँ हामी। उच्च तहको एकीकरण, यो खासै एकीकरण नभएकोबाट पाठ्यक्रम उच्च तहको एकीकरणमा गइराखेको छ। उच्च तहको एकीकरण सन्दर्भमा विभिन्न परियोजना कार्यहरू निर्माण गर्न सकिन्छ। त्यसमध्ये विद्यालय बगैँचाको प्रसङ्ग उठाउने क्रममा छु। यो ट्रान्सडिस्सिप्लिनरी अर्थात् विषयगत सीमाभन्दा पर रहेको पाठ्यक्रमका केही विशेषताहरूको कुरा गर्नुपर्दा अत्यन्त माथिल्लो लेभलको इन्टिग्रेसन यसमा हुन्छ। यहाँ विषयको अस्तित्वभन्दा पनि समस्या के हो भन्ने कुरासँग यो बढी सरोकार राख्छ। यसले विषयको अस्तित्वभन्दा पनि पर रहेर समस्या समाधान गर्नका लागि सिकारुहरूलाई विभिन्न जुन कामका माध्यमबाट अगाडि बढ्नको लागि प्रोत्साहन दिन्छ र रियल लाइफ एक्सपिरियन्स भन्छौँ, यो वास्तविक जीवनसँग सम्बन्धित अनुभवहरू हासिल गराउनका निम्ति यस्ता परियोजना कार्यले ठुलो अर्थ राख्छ र गहिरो बुझाइ हुन्छ। यसभित्र मानवीय संवेदनाहरू, प्रकृतिलाई सम्मान गर्नुपर्ने पक्षहरू यसभित्र रहन्छन्। उदाहरणका लागि अहिले विशेष गरी वातावरणमा निकै ठुला समस्याहरू देखा परिराखेका छन्। क्लाइमेट चेन्जका सवालमा ग्लोबल वार्मिङको समस्या हामी भोगिराखेका छौँ। हरितगृह प्रभावका समस्याहरू हामीले भोगिराखेका छौँ। ओजोन तहको विनाशका समस्याहरू हामीले भोगिराखेका छौँ। यी लगायत समाजमा अन्य विविध प्रकृतिका समस्याहरू देखा परिराखेका छन्। त्यसैले होलिस्टिक रूपमा, बृहत्तर रूपमा कुनै समस्याको समाधान कसरी गर्न सकिन्छ भन्ने सवालका परियोजना कार्यहरू अहिलेका अत्यन्त आवश्यक परियोजना कार्य हुन्, जसबाट केही नयाँ कुराहरू, नयाँ अनुसन्धानको माध्यमबाट, अध्ययनको माध्यमबाट समस्या समाधानका विविध उपायहरू अपनाउँदै कोलाबोरेटिभ रूपमा समस्या समाधान गर्नका निमित्त सिकारुहरूलाई अभिप्रेरित गर्नुपर्ने आजको आवश्यकता हो र त्यससँग सम्बन्धित सिकाइ अनुभवहरू, त्यससँग सम्बन्धित ज्ञान, त्यससँग सम्बन्धित सिप, त्यससँग सम्बन्धित अभिवृद्धिको विकास गर्नु आजको महत्त्वपूर्ण आवश्यकता हो। र अहिलेको यो ग्लोबल कन्टेक्स्टमा ग्लोबल र लोकल कन्टेक्स्टलाई कसरी जोड्न सकिन्छ र त्यो पक्षमा हामीले ग्लोबलाइजेसनको सन्दर्भ पनि, लोकलाइजेसनको सन्दर्भलाई पनि कसरी एकै ठाउँमा राख्न सक्छौँ, यो सन्दर्भमा सिकारुहरूलाई परियोजना कार्य मार्फत यो विविध प्रकृतिका सिप हस्तान्तरण गर्नुपर्ने हुन्छ। र यस सन्दर्भमा विशेष प्रकृतिका परियोजनाका गोलहरू तयार गर्ने, लक्ष्यहरू तय गर्ने, ती लक्ष्य अनुसारको एक्सन प्लानहरू बनाउने, एक्सन प्लान अनुसारको एक्सन गर्ने र जे परिवर्तन ल्याउनु पर्ने हो त्यो परिवर्तन ल्याउनका निम्ति सिकारुहरूलाई परियोजना कार्य मार्फत एक ढङ्गको सिप हस्तान्तरण गर्नुपर्ने आजको आवश्यकता हो। विशेष गरी यो चित्रमा यहाँले देख्नुहुन्छ अहिले इन्क्वायरी इन्टु ग्लोबल इस्यु भन्छौँ। विशेष गरी यो हामीले अहिले यो जुन विषयको सीमाभन्दा पर रहेर डिजाइन गरिने जति पनि प्रोजेक्ट वर्कहरू जुन ट्रान्सडिस्सिप्लिनरी नेचरका हुन्छन्, यसले चाहिँ विशेष गरी ग्लोबल इस्युहरूलाई इन्क्वायरी गर्ने काम चाहिँ गरिराखेको हुन्छ। त्यो समस्या समाधानमा विद्यार्थीहरूलाई, सिकारुहरूलाई अवसर चाहिँ प्रदान गरिराखेको हुन्छ। त्यसै सन्दर्भमा एउटा महत्त्वपूर्ण परियोजना प्रोजेक्टको रूपमा दिगो विद्यालय बगैँचा निर्माण परियोजना हो। यो परियोजनाका सन्दर्भमा प्रसङ्ग उठाउँदा यो परियोजना महत्त्वाकांक्षी परियोजना हो। हेर्दा सामान्य लाग्छ, तर हरेक विद्यालयमा एउटा विशेष प्रकारको बगैँचा हुनु जरुरी छ। बगैँचाको बहु प्रयोग हुन्छ। बगैँचालाई धेरै प्रसङ्गमा प्रयोग गर्न सकिन्छ। पहिलो पक्ष त पर्यावरणीय दृष्टिकोणले बगैँचाको ठुलो महत्त्व छ र दोस्रो विद्यालयभित्र अध्ययनका दृष्टिकोणले, अध्ययनको कन्टेक्स्टको लागि, सन्दर्भका लागि बगैँचाले ठुलो अर्थ राख्छ। त्यसैले परियोजना कार्य मार्फत विद्यालयमा एउटा उपयुक्त बगैँचा निर्माण गर्न सकिन्छ र यसलाई विद्यालयमा यो दिगो रूपमा यो विद्यालयमा बगैँचा निर्माण गर्नका निमित्त यी उल्लेखित क्रियाकलापहरू चाहिँ गर्नुपर्ने हुन्छ र यसका लागि शिक्षकले विद्यार्थीहरूलाई परियोजना कार्य, बगैँचा निर्माण परियोजना कार्यमा आफ्नो सुपरिवेक्षणमा लगाउनु पर्ने हुन्छ। यसका विविध क्रियाकलापहरूमा बगैँचा निर्माण समिति गठन गर्न सकिन्छ।
निश्चित कक्षाका विद्यार्थीहरूलाई समावेश गरेर बगैँचा निर्माण समिति गठन गर्न सकिन्छ। बगैँचा कहाँ निर्माण गर्ने हो विद्यालयको हातामा जग्गाको छनौट गर्न सकिन्छ। छनौट गरिएको जग्गाको क्षेत्रफल निर्धारण गर्न सकिन्छ। कति क्षेत्रफलमा त्यो बगैँचा निर्माण गर्ने, त्यो क्षेत्रफल निर्माण गर्न सकिन्छ। लागत अनुमान र स्रोत पहिचान गर्न सकिन्छ, कति खर्च लाग्छ र त्यो खर्चको स्रोतहरू कहाँबाट जुटाउन सकिन्छ, त्यो पक्षमा उनीहरूलाई सोच्न लगाउन सकिन्छ र स्रोत जुटाउने अभियानमा लाग्नको लागि बाटोहरू देखाउन सकिन्छ। बगैँचाको डिजाइन निर्माणमा उनीहरूलाई इन्भल्भ गर्न सकिन्छ। बगैँचाको डिजाइनसँगै बिरुवाहरू कस्ता प्रकृतिका बिरुवाहरू उक्त बगैँचामा रोप्ने यो पक्षमा उनीहरूलाई योजना बनाउनका निम्ति लगाउन सकिन्छ। आवश्यक पूर्वाधार के चाहिन्छ बगैँचा निर्माणका लागि र बगैँचालाई अघि बढाउनको लागि त्यसका बारेमा लगाउन सकिन्छ। वातावरणीय प्रभावको अध्ययन गर्न लाउन सकिन्छ। बगैँचा निर्माणको सवालमा सञ्चारहरू गराउन सकिन्छ। सँगै स्थानीय मालीहरू वा दिगो विकास सम्बन्धी काम गर्ने संस्थाहरूसँग कसरी साझेदारी गर्ने त्यो पक्षमा उनीहरूलाई सिकाउन सकिन्छ। बगैँचाको हेरचाह कसरी गर्ने त्यो पक्षका बारेमा गहिरो अध्ययनहरू गराएर हेरचाहको कार्यक्रमहरू बनाउन सकिन्छ भने बगैँचा निर्माण हुँदै बगैँचाका जुन रेखदेखहरू अघि बढ्ने क्रममा आवधिक प्रतिवेदनहरू, रिपोर्टहरू समय समयमा तयार गर्दै सम्बन्धित जुन विषय शिक्षकलाई वा विद्यालय प्रशासनलाई बुझाउने काममा उनीहरूलाई इन्भल्भ गराउनुपर्ने हुन्छ। यसरी यी विविध प्रकृतिका क्रियाकलापहरूमा सिकारुहरूलाई इन्भल्भ गरेर सिकारुहरूले आफ्नो केवल सैद्धान्तिक ज्ञान मात्र भन्दा पनि व्यावहारिक रूपमा यो परियोजनाको माध्यमबाट एउटा विद्यालयको यो दिगो विद्यालय बगैँचा निर्माण गर्न सक्नेछन्, जसको बहुउपयोग हुन्छ। मैले अघि नै कुरा गरिसकेँ, बहुउपयोग हुन्छ। उक्त बगैँचा शिक्षण सिकाइको क्रममा महत्त्वपूर्ण कन्टेक्स्ट बन्न सक्छ। उक्त बगैँचामा विभिन्न विषयहरू अध्यापन गराउनको निमित्त एउटा सन्दर्भ प्राप्त हुन्छ। उदाहरणका लागि बगैँचामा नेपाली विषय शिक्षण गर्न सकिन्छ बगैँचाको सन्दर्भ लिएर। बगैँचाको सन्दर्भ लिएर विज्ञान विषय शिक्षण गर्न सकिन्छ, किनकि विज्ञानका विविध विषयवस्तुहरू बगैँचामा हामी पाउन सक्छौँ। गणितका सन्दर्भहरू उक्त बगैँचाको माध्यमबाट सिकाउन सकिन्छ। यसैले बनिसकेको बगैँचाको माध्यमबाट पनि धेरै क्षेत्रमा अध्यापन गराउनका लागि कन्टेक्स्ट प्राप्त हुन्छ र विशेष गरी यस्तो किसिमका महत्त्वाकांक्षी योजनाहरू निर्माण गरेर पुरा गर्नको निमित्त बालबालिकाहरूलाई इन्भल्भ हुने अवसर, संलग्न हुने अवसर प्रदान गर्ने हो भने गरेर सिक्ने अवसर उनीहरूले प्राप्त गर्छन्। मैले भर्खरै यो विद्यालयको बगैँचा निर्माणका सवालमा के गर्न लगाउन सकिन्छ विद्यार्थीहरूलाई भन्ने सन्दर्भको कुरा गरेँ। अब एउटा पक्ष, यो प्रसङ्ग उठाइरहँदा या कुनै विषयको प्रसङ्ग आएको छैन। न त यहाँ गणितका प्रसङ्ग उठेको छ, न विज्ञानको प्रसङ्ग उठेको छ, न सामाजिक अध्ययनको प्रसङ्ग उठेको छ, वा नेपाली वा भाषाको प्रसङ्ग उठेको छ, अङ्ग्रेजीको प्रसङ्ग उठेको छ। तर नजानिदो तरिकाले विभिन्न विषयका क्षेत्रहरू पनि यसभित्र प्राप्त गर्न सकिन्छ। यसलाई नियालेर हेर्ने हो भने, केलाएर हेर्ने हो भने यसभित्र हामी विभिन्न विषय क्षेत्र पनि प्राप्त गर्न सक्छौँ। उदाहरणका लागि बगैँचा निर्माण समिति गठन भन्ने पक्ष यो विशेष गरी सामाजिक अध्ययनको क्षेत्रभित्र पर्न सक्छ। अरू विषयमा पनि समाविष्ट हुन सक्छ, विशेष गरी सामाजिक अध्ययनमा पर्न सक्छ। त्यसै गरी जग्गा छनौटका कुरा विज्ञानता वातावरण पक्षमा हुन सक्छ। त्यस्तै जग्गाको क्षेत्रफल निर्धारण गर्ने कुरा गणितले गर्छ। कति क्षेत्रफलमा बगैँचा बनाउने भन्ने पक्ष गणितको हुन सक्छ। त्यस्तै लागत अनुमान र स्रोत पहिचान पनि गणितको हुन सक्छ। स्रोत पहिचानका निमित्त गणित मात्रै नभएर अन्य विषयहरूमा मार्फत पनि अगाडि जान सकिन्छ, तर लागत अनुमानको बजेटिङको लागि गणित जिम्मेवार छ। बगैँचाको डिजाइन निर्माण गर्न
विशेष गरी गणितले सहयोग गर्न सक्छ, विज्ञानले पनि सहयोग गर्न सक्छ। बिरुवाहरूको योजना कस्ता प्रकृतिका बिरुवाहरू लगाउने, त्यसमा गणितका कुरा सङ्ख्यात्मक रूपमा कुरा गर्दा गणितका प्रसङ्ग आउन सक्छ। बायोलोजिकल पोइन्ट अफ भ्यूबाट कुरा गर्दा विज्ञानको प्रसङ्ग आउन सक्छ। त्यसै गरेर आवश्यक पूर्वाधार निर्माण त्यो बगैँचाको लागि गणित विज्ञानले ठुलो भूमिका खेल्न सक्छ। वातावरणीय प्रभाव अध्ययनका लागि विज्ञान सामाजिक अध्ययनले सपोर्ट गर्न सक्छ। सँगै सञ्चारका लागि भाषा अङ्ग्रेजी नेपालले सपोर्ट गर्न सक्छ। बगैँचाका बारेमा विविध प्रकृतिका कार्यक्रमहरू आयोजना गर्नका लागि भाषा चाहिन्छ, जसमा अङ्ग्रेजी नेपालीले काम गर्न सक्छ भने स्थानीय मालीहरू वा दिगो विकास सम्बन्धी संस्थासँग साझेदारी भने सामाजिक अध्ययनले गर्न सक्छ। सँगै बगैँचाको हेरचाहमा विज्ञानको बढी भूमिका हुन सक्छ, अन्य विषयको भूमिका पनि रहन सक्छ। आवधिक प्रतिवेदनहरू लेख्दा भाषाका प्रसङ्गहरू अङ्ग्रेजीका नेपालीका कुराहरू आउन सक्छन्। त्यसैले यहाँ विषयहरू नचाहँदा नचाहँदै पनि विविध विषयहरू आइराखेका हुन्छन्, तर कुनै पनि विषयको सीमाभित्र यो परियोजना रहन सक्दैन। त्यसैले हामी मल्टिडिसिप्लिनरी प्रोजेक्ट भनेर भन्छौँ। यो विशेष प्रकृतिको प्रोजेक्ट हो र यस्ता परियोजनाहरूले सिकारुलाई सिक्ने अवसरहरू, गरेर सिक्ने प्रशस्त अवसरहरू दिने गर्दछ। अब यस्ता परियोजनाहरू सिकारुहरूलाई गर्न लगाइसकेपछि समय-समयमा सिकारुहरूको परियोजना कार्यको जुन उनीहरूले परियोजना कार्यमा गरेका विविध पक्षहरूको मूल्याङ्कन गरिराख्नुपर्ने हुन्छ, जसका लागि हामीलाई परियोजना कार्यका लागि रुब्रिक्सको आवश्यकता हुन्छ। यहाँ छोटो रुब्रिक्स प्रस्तुत गर्ने प्रयास गरिएको छ। विशेष गरी परियोजना कार्य सम्पन्न गराउनका निमित्त 6 वटा स्टेपहरू सामान्यतया हुने गर्छन्। यो निश्चित स्टेपहरू भन्दा पनि सामान्य स्टेपहरू 6 वटा स्टेप हुन सक्छन्। पहिलो कुरा त समस्याको बुझाइ, दोस्रो योजना निर्माणका प्रसङ्ग, तेस्रो योजना कार्यान्वयनको प्रसङ्ग, त्यसैगरी सूचनाहरूको अभिलेखीकरणका कुरा, सूचनाहरूको विश्लेषणका कुरा र निष्कर्ष सम्पादनका कुरा। यसरी 6 वटा विभिन्न क्राइटेरियाहरू वा 6 वटा विभिन्न स्टेजहरूमा यहाँ परियोजना कार्यलाई विभाजन गर्न खोजिएको छ र हरेक यो जुन कम्पोनेन्टमा रुब्रिकको यो जुन मूल्याङ्कनको तहगत कुरालाई विश्लेषण गर्दा हरेक अङ्गमा सिकारुले अत्यन्त उत्कृष्ट काम गरेमा 4 अङ्क, त्यही ढङ्गले सन्तोषजनक काम गरेमा 3 अङ्क, सामान्य काम गरेमा 2 अङ्क र सुधार गर्न धेरै पर्ने कामहरू 1 अङ्कमा विभाजन गर्न सक्छौँ। त्यसैले उनीहरूको कामको गुणस्तरको आधारमा 4, 3, 2, 1 अङ्कहरू दिन सकिन्छ। समस्याको बुझाइ देखि निष्कर्ष सम्पादनसम्म 4, 3, 2, 1 मा मूल्याङ्कन गर्न सकिन्छ। यसरी रुब्रिकको माध्यमबाट हामी सिकारुको जुन पर्फर्मेन्सको मूल्याङ्कन गर्छौँ। यो रुब्रिकमा हामीले हेऱ्यौँ भने यो येल्लो लगाइएको पार्ट कुनै सिकारुको त्यो प्रोजेक्ट वर्कमा भएको यो वास्तविक अवस्था हो। यहाँ अङ्क गणना गर्ने हो भने समस्या बुझाइमा 3 अङ्क, योजना निर्माणको 2 अङ्क जोड्दा 5 अङ्क भयो, योजना कार्यान्वयनको 3 अङ्क, 5, 3, 8 अङ्क भयो, सूचनाहरूको अभिलेखीकरणको 3 अङ्क, 2 अङ्क, 8, 2, 10 अङ्क भयो, सूचनाहरूको विश्लेषणको 2 अङ्क, 12 अङ्क भयो, निष्कर्ष सम्पादनको 3 अङ्क, 15 अङ्क भयो। यसरी 15 अङ्क प्राप्त भइराखेको देख्न सकिन्छ र कुल 6 वटा हामीले क्राइटेरिया देख्न सक्छौँ। 6 वटा क्राइटेरियाको कुल पूर्णाङ्क, एक क्राइटेरियाको 4 अङ्कको दरले 6 चौको 24 अङ्कमा 15 अङ्क प्राप्त गरिराखेको छ। दोहोऱ्याएर गर्न सकिन्छ। 3 अङ्क, 2 अङ्क, 5 अङ्क, 3 अङ्क, 8 अङ्क, 2, 10, 2, 12, 3, 15, 15 अङ्क। 24 मा 15 अङ्क प्राप्त भइराखेको छ र 24 मा 15 अङ्क प्राप्त भइसकेपछि यसलाई प्रतिशतमा कन्भर्ट गर्न सकिन्छ। 24 मा 15 प्रतिशतमा कन्भर्ट गरिसकेपछि ग्रेड बनाउन सकिन्छ। त्यसैले रुब्रिकबाट ग्रेडहरू बढिराखेको हुन्छ र यो काममा हामीले विद्यार्थीहरूले गरेका विभिन्न प्रकृतिका परियोजना कार्यहरूलाई रुब्रिक मार्फत मूल्याङ्कन गरेर उनीहरूको जुन कार्य सम्पादनको स्थितिलाई मूल्याङ्कन गर्न सक्छौँ। यसरी यस्ता परियोजना कार्यहरू विशेष गरी उच्च स्तरको परियोजना कार्य भन्छौँ। अहिले भर्खरै हामीले व्याख्या गरेको प्रोजेक्ट वर्कलाई यो ट्रान्सडिसिप्लिनरी
विषयगत सीमाभन्दा निकै पर रहेर डिजाइन गरिएको यो परियोजना कार्य हो। यस्ता कार्यहरू अत्यन्तै संवेदनशील भएर डिजाइन गर्नुपर्ने हुन्छ, निकै छलफल गर्नुपर्ने हुन्छ। पाठ्यक्रमभित्र पाठ्यक्रमले दिन खोजेको सिकाइ उपलब्धि वा दिन खोजेको सिकाइ सक्षमताहरूलाई आधार बनाएर त्यो परियोजना कार्य डिजाइन गर्न सकिन्छ। विशेष गरी सामान्य ज्ञान, बोध र प्रयोगभन्दा पनि विश्लेषण, मूल्याङ्कन र सिर्जनासँग सम्बन्धित कुराहरूका लागि यस्ता प्रोजेक्ट वर्कहरू डिजाइन गर्न सकिन्छ र विभिन्न विषयहरू यसमा इन्टिग्रेसन गर्न सकिन्छ। यहाँ विषयको सूची विविध प्रकृतिका हुन सक्छन्। इङ्ग्लिस, म्याथमेटिक्स, साइन्स, सोसल, कल्चर, इकोनोमिक्स, एग्रिकल्चर, अकाउन्ट एसेट्रा विभिन्न विषयहरू कोलाबोरेसनमा काम गर्न सकिन्छ भने र सिकारुले त्यो कामहरू मार्फत धेरै सिपहरू प्राप्त गर्न सक्छन्। कुनै वास्तविक सिद्धान्तहरू, ज्ञानहरू हासिल गर्न सक्छन्। ओपन माइन्डेड हुन सक्छन्। थिङ्क बियोन्ड द बक्स सोच्न सक्ने क्षमताको विकास हुन सक्छ। राम्रो कम्युनिकेटर बन्न सक्छन् उनीहरू, राम्रा लिडर बन्न सक्छन्। टिम वर्कमा जुन उनीहरूको लगाव हुन सक्छ, टिम लिडरसिपको डेभलप हुन सक्छ, एउटा सहयोगीको रूपमा काम गर्न सक्छन्, इन्क्वायरर भएर केही कुरा खोजी गर्ने इन्क्वायरर भएर काम गर्न सक्छन्, रिस्क टेकर हुन सक्छन्, क्रिटिकल थिङ्कर हुन सक्छन् र कुनै पनि कामलाई सही ढङ्गले ब्यालेन्स मिलाएर गर्न सक्ने क्षमताका बन्न सक्छन् र काम गरिसकेपछि त्यो काम कस्तो रह्यो, त्यस काममा के कस्ता कमी कमजोरीहरू रहे, आगामी दिनमा के गर्न सकिन्छ भन्ने क्रममा रिफ्लेक्सन गर्न सक्छन्। यसरी यस्ता परियोजना कार्यहरूको माध्यमबाट हामीले सिकारुहरूलाई विशेष उच्च तहका जुन सिकाइ सिपहरू हस्तान्तरण गर्न सक्छौँ। पक्कै पनि आजको यस भिडियो मार्फत मैले एउटा विशेष गरी इन्टरडिसिप्लिनरी, ट्रान्सडिसिप्लिनरी प्रोजेक्ट वर्कहरू कसरी डिजाइन गर्न सकिन्छ, एउटा विषयको सीमित घेराभन्दा बाहिर परियोजना कार्यलाई कसरी लान सकिन्छ र कोलाबोरेसनमा कसरी त्यो प्रोजेक्ट वर्कहरूलाई पुरा गर्न सकिन्छ भन्ने सन्दर्भमा छोटो चर्चा गरेँ। पक्कै पनि यो चर्चाले यहाँहरूको जुन प्रोजेक्ट वर्क निर्माण र प्रयोगको जुन अभ्यास छ, त्यो अभ्यासमा केही भ्यालु एड गर्छ भन्ने विश्वासका साथ यहाँको प्रतिक्रिया र सुझावको अपेक्षा गर्दै बिदा हुन्छु। हस्, नमस्कार।